प्यारे देशवासियों, नमस्कार। 73औं गणतन्त्र दिवसको पूर्व सन्ध्यामा देश अनि विदेशमा बसोबास गर्ने भारतका सबै जनमानसलाई मेरो हार्दिक बधाई। हामी सबैलाई एक सूत्रमा बाँध्ने भारतीयताको गौरवको उत्सव हो यो। सन् 1950 मा आजकै दिन हामी सबैको यस गौरवशाली पहिचानले औपचारिक स्वरूप प्राप्त गरेको थियो। त्यस दिन भारत विश्वको सबैभन्दा बृहत गणतन्त्रको रूपमा स्थापित हुनका साथै हामी भारतका जनमानसले एउटा यस्तो संविधान लागू गर्यौं जुन हाम्रो सामूहिक चेतनाको जीवन्त दस्तावेज हो। हाम्रो विविधतापूर्ण र सफल लोकतन्त्रको सराहना सम्पूर्ण विश्वमा गरिन्छ। हरेक वर्ष गणतन्त्र दिवसको दिन हामी आफ्नो गतिशील लोकतन्त्र तथा राष्ट्रिय एकताको भावनाको उत्सव मनाउँदछौँ। महामारीको कारण यस वर्षको उत्सवमा धुमधाम भलै कम्ती भए तापनि हाम्रो भावना सधैँ जस्तै सशक्त छ। गणतन्त्र दिवसको यो दिन ती महानायकहरूलाई स्मरण गर्ने अवसर पनि हो जसले स्वराजको सपनालाई साकार गर्नका लागि अतुलनीय साहसको परिचय दिए र त्यसका लागि देशवासीहरूमा सङ्घर्ष गर्ने उत्साह जगाए। 2 दिन अघि 23 जनवरीको दिन हामी सबै देशवासीले जय हिन्दको उद्घोष गर्ने नेताजी सुभाष चन्द्र बोसको 125औं जयन्तीमा उनको पुण्य स्मरण गर्यौं। स्वाधीनताका लागि उनको ललक र भारतलाई गौरवशाली बनाउने उनको महत्वाकांक्षा हामी सबैको निम्ति प्रेरणाको स्रोत हो। हामी अत्यन्त सौभाग्यशाली छौँ कारण हाम्रो संविधान निर्माण गर्ने सभामा त्यस समयका सर्वश्रेष्ठ विभूतिहरूको प्रतिनिधित्व थियो। उनीहरू हाम्रो महान स्वाधीनता सङ्ग्रामका प्रमुख ध्वजवाहक थिए। लामो अन्तरालपछि भारतको राष्ट्रिय चेतना पुनर्जागरण भइरहेको थियो। यस प्रकार ती असाधारण महिला अनि पुरुषहरूले एउटा नयाँ जागृतिको अग्रदूतको भूमिका निर्वाह गरिरहेका थिए। उनीहरूले संविधानको प्रारूपको प्रत्येक अनुच्छेद, वाक्य र शब्दमाथि सामान्य जनमानसको हितमा विस्तृत चर्चा गरे। उक्त विचार मन्थन करिब 3 वर्षसम्म चलेको थियो। अन्ततः डाक्टर बाबा साहेब अम्बेडकरले प्रारूप समितिको अध्यक्षका हैसियतमा संविधानलाई आधिकारिक स्वरूप प्रदान गरे र त्यो हाम्रो आधारभूत ग्रन्थ बन्यो। यद्यपि हाम्रो संविधानको कलेवर विस्तृत छ कारण त्यसमा राज्यको काम कार्यवाहीको व्यवस्थाको पनि विवरण छ। तर संविधानको संक्षिप्त प्रस्तावनामा लोकतन्त्र, न्याय, स्वतन्त्रता, समानता र बन्धुत्वको मार्गदर्शक सिद्धान्त सारगर्भित रूपमा उल्लेखित छन्। यिनै आदर्शहरूमा त्यस ठोस आधारशिलाको निर्माण भयो जसमाथि हाम्रो भव्य गणतन्त्र सुदृढताका साथ खडा छ। यिनै जीवन मूल्यमा हाम्रो सामूहिक विरासत पनि परिलक्षित हुँदछ। यिनै जीवन मूल्यलाई मूल अधिकार तथा नागरिकहरूका मूल कर्तव्यका रूपमा हाम्रो संविधानद्वारा बुनियादी महत्त्व प्रदान गरिएको छ। अधिकार अनि कर्तव्य एउटै सिक्काका 2 पाटा हुन्। संविधानमा उल्लेखित मूल कर्तव्यहरू नागरिकद्वारा पालन गरिए मूल अधिकारहरूका लागि समुचित वातावरण बन्दछ। आह्वान गरिँदा राष्ट्रको सेवा गर्ने मूल कर्तव्य निर्वाह गर्दै हाम्रा करोडौं देशवासीले स्वच्छता अभियानदेखि लिएर कोभिड टीकाकरण अभियानलाई जन आन्दोलनको रूप दिए। यस्ता अभियानहरूका सफलताको ठूलो श्रेय हाम्रा कर्तव्यपरायण नागरिकहरूलाई जाँदछ। मलाई विश्वास छ हाम्रा देशवासीहरूले यसै कर्तव्यनिष्ठाका साथ राष्ट्रिय हितको अभियानहरूलाई आफ्नो सक्रिय सहभागिताद्वारा सुदृढ बनाइरहेछन्। प्यारा देशवासीहरू, भारतको संविधान 26 नोभेम्बर 1949 को दिन संविधान सभाद्वारा अंगीकृत, अधिनियमित र आत्मसमर्पित गरियो। त्यस दिनलाई हामी संविधान दिवसको रूपमा पालन गर्दछौँ। त्यसको 2 महिनापछि 26 जनवरी 1950 को दिनदेखि हाम्रो संविधान पूर्णतः प्रभावी बन्यो।
यस्तो सन् 1930 को त्यस दिनलाई पनि स्मरणीय बनाउनका लागि गरिएको थियो, जुन दिन भारतवासीहरूले पूर्ण स्वतन्त्रता हासिल गर्ने सङ्कल्प लिएका थिए। सन् 1930 देखि 1947 सम्म हरेक वर्ष 26 जनवरीलाई पूर्ण स्वराज दिवसको रूपमा मनाउने गरिन्थ्यो। यसैले त्यसै दिनदेखि संविधानलाई पूर्ण प्रभावी बनाउने तय गरियो। सन् 1930 मा महात्मा गान्धीले देशवासीहरूलाई पूर्ण स्वराज दिवस मनाउने तरिका सम्झाएका थिए। उनले भनेका थिए, उसै पनि हामी आफ्नो ध्येयलाई अहिंसात्मक र साँचो उपायद्वारा प्राप्त गर्न चाहन्छौँ र यो काम हामी केवल आत्मशुद्धिद्वारा गर्न सक्दछौँ। यसैले हामीले त्यस दिन आफ्नो सम्पूर्ण समय यथाशक्ति कुनै रचनात्मक कार्य गर्नमा बिताउनु पर्नेछ। यथाशक्ति रचनात्मक कार्य गर्ने गान्धीजीको यो उपदेश सदैव प्रासङ्गिक रहनेछ। उनको इच्छा अनुसार गणतन्त्र दिवसको उत्सव मनाउने दिन र त्यसपछि पनि हामी सबैको सोच र कार्यमा रचनात्मकता हुनुपर्दछ। गान्धीजी चाहन्थे हामीले आफूभित्र निहालेर हेरौँ, आत्मनिरीक्षण गरौँ र असल मानिस बन्ने प्रयास गरौँ र त्यसपछि बाहिर पनि हेरौँ, मानिसहरूलाई सहयोग गरौँ र उत्तम भारत तथा असल विश्व निर्माणमा आफ्नो योगदान दिउँ। प्यारा देशवासीहरू, मानव समुदायले एका अर्कालाई यति धेरै सहायता गर्नुपर्ने आवश्यकता कहिले पनि परेको थिएन जति आज छ। अब 2 सालभन्दा पनि धेरै समय बितिसक्यो, तर मानवताको कोरोना भाइरस विरुद्ध सङ्घर्ष अझ पनि जारी नै छ। यस महामारीमा हजारौं मानिसले आफ्नो ज्यान गुमाउनु पर्यो। सम्पूर्ण विश्वको अर्थव्यवस्थामाथि आघात भयो। विश्व समुदायले अभूतपूर्व विपदाको सामना गर्नु पर्यो। नित्य नयाँ रूपमा यो भाइरसले नयाँ सङ्कट प्रस्तुत गरिरहेको छ। यो स्थिति मानव जातिको निम्ति असाधारण चुनौती बनेको छ। महामारीको सामना गर्न भारतमा अपेक्षाकृत बढी कठिन हुनु स्वाभाविक नै थियो। हाम्रो देशमा जनसङ्ख्याको घनत्व धेरै छ र विकासशील अर्थव्यवस्था हुनुको कारण हामीसँग यस अदृश्य शत्रुसँग लड्नका लागि उपयुक्त स्तरमा बुनियादी पूर्वाधार तथा आवश्यक संसाधन पर्याप्त मात्रामा उपलब्ध थिएन। तर यस्तो कठिन समयमा पनि कुनै राष्ट्रको सङ्घर्ष गर्ने क्षमता निख्रने गर्दछ। हामीले कोरोना भाइरस विरुद्ध असाधारण दृढ सङ्कल्प र कार्य क्षमताको प्रदर्शन गरेको उल्लेख गर्दा मलाई धेरै गर्व अनुभव हुँदछ। पहिलो वर्षमै हामीले स्वास्थ्य सेवाका बुनियादी पूर्वाधारलाई विस्तृत र सुदृढ बनायौँ र अन्य देशलाई सहयोग गर्न अघि बढ्यौँ। दोस्रो वर्षसम्म हामीले स्वदेशी टीका विकसित गरी विश्व इतिहासमा सबैभन्दा बृहत टीकाकरण अभियान सुरु गर्यौँ। यो अभियान तेज गतिले अघि बढिरह्यो। हामीले अनेकौं देशलाई टीका तथा चिकित्सा सम्बन्धी अन्य सुविधा प्रदान गर्यौं। भारतको यस योगदानलाई वैश्विक सङ्गठनहरूले सराहना गरे। दुर्भाग्यवश सङ्कटको स्थिति आइरहन्छ, कारण भाइरस आफ्नो बदलिँदो स्वरूपमा फर्किरहने गर्दछ। अनगन्ती परिवारले भयानक विपदाको सामना गरे। हाम्रो सामूहिक पीडालाई व्यक्त गर्नका लागि मसँग कुनै शब्द छैन, तर एक मात्र सान्त्वना हामीले धेरै मानिसको ज्यान बचाउन सक्यौं भन्ने कुराको छ। महामारीको प्रभाव अहिले पनि व्यापक स्तरमा कायम छ। यसैले हामीले सतर्क रहनु पर्नेछ र आफ्नो बचाउमा अलिकति पनि लापरवाही गर्नु भएन। हामीले अहिलेसम्म जुन सावधानी अपनायौं त्यसलाई जारी राख्नुपर्नेछ। मास्क लगाउनु र सामाजिक दूरी कायम गर्नु कोभिड अनुरूप व्यवहारको अनिवार्य अङ्ग हो। कोभिड महामारी विरुद्ध लडाईँमा वैज्ञानिक अनि विशेषज्ञहरूद्वारा बताइएका सावधानी पालन गर्नु आज हरेक देशवासीको राष्ट्र धर्म बनेको छ। यस सङ्कटको अन्त्य नभएसम्म हामीले यो राष्ट्र धर्मलाई पालन गर्नुपर्नेछ। सङ्कटको यस घडीमा हामीले कसरी सबै देशवासी एक परिवार भएर एक अर्कासँग जोडिएका छन् भन्ने देख्यौं। सामाजिक दूरीको कठिन समयमा हामी सबैले एक अर्काका साथ निकटताको अनुभव गर्यौं।
हामी एक अर्कामाथि कति निर्भर हुन सक्छौँ भन्ने महसुस गर्यौँ। कठिन परिस्थितिमा लामो समयसम्म काम गरी रोगीहरूको हेरचाहमा आफ्नो ज्यान जोखिममा पारेर पनि डाक्टर, नर्स अनि सहायक चिकित्सा कर्मीहरूले मानवताको सेवा गरे। धेरै मानिसले देशमा गतिविधिलाई सुचारू राख्नका लागि अनिवार्य सुविधाहरू उपलब्ध रहने तथा आपूर्ति श्रृङ्खलामा कुनै बाधा उत्पन्न नहोस् भन्ने सुनिश्चित गरे। केन्द्र अनि राज्य स्तरमा जनसेवकहरू, नीति निर्माताहरू, प्रशासकहरू तथा अन्य मानिसले समयअनुसार कदम उठाए। यिनै प्रयासका बलमा हाम्रो अर्थव्यवस्थाले पुनः गति पक्रेको छ। प्रतिकूल परिस्थितिमा भारतको दृढताको प्रमाण के हो भने गत वर्ष आर्थिक विकासमा आएको कमीपछि यस वित्त वर्षमा अर्थव्यवस्था प्रभावशाली दरले बढ्ने अनुमान छ। यसले बितेको वर्ष सुरु गरिएको आत्मनिर्भर भारत अभियानको सफलता पनि दर्शाउँछ। सबै आर्थिक क्षेत्रमा सुधार ल्याउन र आवश्यकता अनुसार सहायता प्रदान गर्न सरकार निरन्तर सक्रिय रहेको छ। यस प्रभावशाली आर्थिक प्रदर्शनको पछाडि कृषि अनि विनिर्माण क्षेत्रमा भइरहेको परिवर्तनको प्रमुख योगदान छ। हाम्रा किसानहरू विशेष गरी कम्ती खेतबाडी हुने युवा किसानहरूले प्राकृतिक खेतीलाई उत्साहपूर्वक अपनाइरहेको कुरा जान्न पाउँदा म धेरै प्रसन्न छु। मानिसहरूलाई रोजगार दिन र अर्थव्यवस्थालाई गति प्रदान गर्न लघु एवं मध्यम उद्यमहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्। हाम्रा अभिनव युवा उद्यमीहरूले स्टार्टअप इकोसिस्टमलाई प्रभावी रूपमा उपयोग गर्दै सफलताका नयाँ कीर्तिमान स्थापित गरेका छन्। हाम्रो देशमा विकसित विशाल एवं सुरक्षित डिजिटल भुक्तानी मञ्चको सफलताको एउटा उदाहरण हो। महिनामा करोडौंको संख्यामा डिजिटल लेनदेन भइरहेका छन्। जनसंसाधनबाट लाभ उठाउन अर्थात् डेमोग्राफिक डिभिडेन्ड प्राप्त गर्नका लागि हाम्रो पारम्परिक जीवन मूल्य एवं आधुनिक कौशलको आदर्श सङ्गमले युक्त राष्ट्रिय शिक्षा नीतिको माध्यमद्वारा सरकारले समुचित वातावरण उपलब्ध गराएको छ। विश्वमा सबैभन्दा शीर्ष 50 इनोभेटिङ इकोनोमिजमा भारतले आफ्नो स्थान बनाएको कुरा जान्न पाउँदा म अति प्रसन्न छु। हामीले व्यापक समावेशमाथि जोड दिनका साथसाथै योग्यतालाई पनि बढावा दिन सक्षम रहेको कारण पनि यो उपलब्धि अति सन्तोषजनक छ। देवी एवं सज्जनवृन्द, गत वर्ष ओलम्पिक खेलमा हाम्रा खेलाडीहरूका शानदार प्रदर्शनबाट जनमानसमा खुसीको लहर छाएको थियो। ती युवा विजेताहरूका आत्मविश्वासले आज लाखौं देशवासीलाई प्रेरित गरिरहेको छ। हालैका महिनामा हाम्रा देशवासीद्वारा विभिन्न क्षेत्रमा आफ्नो प्रतिबद्धता अनि कर्मठताद्वारा राष्ट्र अनि समाजलाई सुदृढता प्रदान गर्ने अनेकौं उल्लेखनीय उदाहरण मैले देख्न पाएँ। तीमध्ये म केवल 2वटा उदाहरण उल्लेख गर्न चाहन्छु। भारतीय नौसेना र कोचिन सिपयार्ड लिमिटेडको समर्पित टिमले स्वदेशी साथै अत्याधुनिक विमान वाहक पोत आइएससी विक्रान्तको निर्माण गरेको छ, जसलाई हाम्रो नौसेनामा सामेल गरिनेछ। यस्ता आधुनिक सैन्य क्षमताको बलमा अब भारतको गणना विश्वको प्रमुख नौसेना शक्ति सम्पन्न देशमा गर्न थालिएको छ। यो रक्षा क्षेत्रमा आत्मनिर्भरतातर्फ अग्रसर हुने एउटा प्रभावशाली उदाहरण हो। यसभन्दा फरक एउटा विशेष अनुभव मलाई अति नै हृदयस्पर्शी लाग्यो। हरियाणाको भिवानी जिल्लाको सोही नामक गाउँमा त्यस गाउँदेखि निक्लेका केही प्रबुद्ध नागरिकले संवेदनशीलता अनि कर्मठताको परिचय दिँदै स्वप्रेरित आदर्श ग्राम योजना अन्तर्गत आफ्नो गाउँको कायाकल्प गरे। आफ्नो गाउँ अर्थात् आफ्नो मातृभूमिप्रति लगाउ अनि कृतज्ञताको यो एउटा अनुकरणीय उदाहरण हो। कृतज्ञ मानिसहरूको हृदयमा आफ्नो जन्मभूमिप्रति आजीवन ममता अनि श्रद्धा कायम रहने गर्दछ। यस्ता उदाहरणले एउटा नयाँ भारत उठाइरहेको छ। सशक्त भारत अनि संवेदनशील भारत भन्ने दृढ विश्वास म भित्र
पलाएको छ। मलाई विश्वास छ यस उदाहरणबाट प्रेरणा लिएर अन्य सक्षम देशवासीले पनि आफ्नो गाउँ एवं नगरको विकासका लागि योगदान दिनेछन्। यस सन्दर्भमा म तपाईँ सबै देशवासीका साथ एउटा निजी अनुभव साझा गर्न चाहन्छु। मलाई गत वर्ष जुन महिनामा कानपुर देहात जिल्ला स्थित आफ्नो जन्मभूमि अर्थात् आफ्नो गाउँ परख जाने सौभाग्य प्राप्त भयो। त्यहाँ पुगेपछि स्वयं नै मलाई आफ्नो गाउँको माटोको टीका लगाउने भावना जाग्यो, कारण आफ्नो गाउँको धरतीको आशीर्वादको बलमा नै म राष्ट्रपति भवनसम्म पुग्न सकेको हुँ भन्ने मेरो मान्यता रहिआएको छ। म विश्वमा जहाँ पनि जान्छु मेरो गाउँ अनि मेरो भारत मेरो हृदयमा विद्यमान रहने गर्दछ। भारतका जुन मानिसहरू आफ्नो परिश्रम र प्रतिभाद्वारा जीवनको दौडमा अघि निक्लेका छन्, उनीहरू सबैलाई मेरो अनुरोध छ, आफ्नो जरा आफ्नो गाउँघर सहरलाई र आफ्नो माटोलाई सधैँ याद राख्नुहोला। यसका साथै सबैले आफ्नो जन्मस्थान अनि देशको जस्तो सेवा गर्न सक्नुहुन्छ अवश्य गर्नुहोला। भारतका सबै सफल व्यक्तिले यदि आफ्नो जन्मस्थानको विकासका लागि निष्ठापूर्वक कार्य गरे, स्थानीय विकासको आधारमा सम्पूर्ण देश विकसित हुनेछ। प्यारा देशवासीहरू, आज हाम्रा सैनिक अनि सुरक्षाकर्मीले देशाभिमानको विरासतलाई अघि बढाइरहेका छन्। हिमालयको असहनीय चिसो र मरुभूमिको भीषण गर्मीमा आफ्नो परिवारदेखि टाढा मातृभूमिको रक्षामा तत्पर रहने गर्दछन्। हाम्रा सशस्त्र बल तथा पुलिस कर्मीहरूले देशको सीमाको रक्षा गर्न तथा आन्तरिक व्यवस्था कायम राख्न दिनरात चौकसी राख्दछन्, ताकि अन्य सबै देशवासीले चैनको निन्द्रा सुत्न सकुन्। जब कुनै वीर सैनिकको निधन हुन्छ तब सम्पूर्ण देश शोक सन्तप्त बन्दछन्। गत महिना एउटा दुर्घटनामा देशका सबैभन्दा बहादुर कमान्डर मध्ये एक जनरल बिपिन रावत, उनकी धर्मपत्नी तथा अनेकौं वीर योद्धालाई हामीले गुमायौं। यस दुर्घटनाबाट सबै देशवासीलाई गहिरो दुःख पुगेको थियो। देवी अनि सज्जनवृन्द, देश प्रेमको भावनाले देशवासीहरूको कर्तव्य निष्ठालाई अझ सुदृढ बनाउँदछ। चाहे तपाईँ डाक्टर वा वकिल होस्, पसले वा अधिकारी, सफाई कर्मी वा मजदुर, आफ्नो कर्तव्यको निर्वहन निष्ठा अनि कुशलताले गर्नु देशको निम्ति तपाईँको प्राथमिक अनि सबैभन्दा महत्त्वपूर्ण योगदान हो। सशस्त्र बलका सर्वोच्च कमान्डरका रूपमा मलाई यहाँ यो वर्ष सशस्त्र बलमा महिला सशक्तिकरणको दृष्टिले विशेष महत्त्वपूर्ण रहेको उल्लेख गर्न पाउँदा म धेरै प्रसन्न छु। हाम्रा छोरीहरूले परम्परागत सीमाहरू पार गरेका छन् र अब नयाँ क्षेत्रमा महिला अधिकारीहरूका लागि स्थायी कमिसनको सुविधा सुरु गरिएको छ। यसका साथै सैनिक स्कुल तथा सुप्रतिष्ठित नेसनल डिफेन्स एकाडेमीबाट महिलाहरू आउने मार्ग प्रशस्त हुनुले सेनाको ट्यालेन्ट पाइपलाइन समृद्ध हुनेछ भने हाम्रो सशस्त्र बललाई अरू उत्तम रूपमा लैङ्गिक सन्तुलनको लाभ पनि प्राप्त हुनेछ। मलाई विश्वास छ भविष्यका चुनौतीहरूको सामना गर्नका लागि भारत आज उत्तम स्थितिमा छ। 21औं शताब्दीलाई जलवायु परिवर्तनको युगको रूपमा हेरिँदैछ र भारतले अक्षय ऊर्जाका लागि आफ्नो साहसिक एवं महत्त्वाकांक्षी लक्ष्यका साथ विश्व मञ्चमा नेतृत्वको स्थिति बनाएको छ। निजी स्तरमा हामी मध्ये प्रत्येक व्यक्तिले गान्धीजीको सल्लाह अनुरूप आफ्नो वरिपरिका परिवेशलाई सुधार्न योगदान दिन सक्दछौँ। भारतले सधैँ समस्त विश्वलाई एक परिवार मानेको छ। मलाई विश्वास छ विश्व बन्धुत्वको यसै भावनाका साथ हाम्रो देश अनि समस्त विश्व समुदाय अरू बढी समरस तथा समृद्ध भविष्यतर्फ अघि बढ्नेछन्। प्यारा देशवासीहरू, यस वर्ष जब हाम्रो देशको स्वतन्त्रताको 75 वर्ष पुरा हुनेछ तब हामीले आफ्नो राष्ट्रिय इतिहासको एउटा महत्त्वपूर्ण घुम्ती पार गर्नेछौँ। यस अवसरलाई हामी आजादीको अमृत महोत्सवको रूपमा मनाइरहेका छौँ। व्यापक स्तरमा हाम्रा देशवासीहरू, विशेष गरी हाम्रा युवाहरूले यस
ऐतिहासिक आयोजनमा उत्साहपूर्वक भाग लिइरहेको जान्न पाउँदा मलाई धेरै खुसी लागेको छ। यो भावी पिँढीको निम्ति मात्र नभएर हामी सबैको निम्ति आफ्नो अतीतका साथ जोडिने एउटा शानदार अवसर हो। हाम्रो स्वतन्त्रता सङ्ग्राम हाम्रो गौरवशाली ऐतिहासिक यात्राको एउटा प्रेरक अध्याय थियो। स्वाधीनताको यस 75औं वर्ष ती जीवन मूल्यहरूलाई पुनः जागृत गर्ने समय हो जसबाट हाम्रो महान राष्ट्रिय आन्दोलनले प्रेरणा पाएको थियो। हाम्रो स्वाधीनताका लागि अनेकौं वीरङ्गना अनि सपूतले आफ्नो प्राण बलिदान दिएका छन्। स्वाधीनता दिवस तथा गणतन्त्र दिवसको राष्ट्रिय पर्व कति धेरै कठोर यातना एवं बलिदानपछि हामीले पाएका हौं। आउनुहोस् गणतन्त्र दिवसको अवसरमा हामी सबैले श्रद्धापूर्वक ती अमर बलिदानीहरूलाई पनि स्मरण गरौँ। प्यारा देशवासीहरू, हाम्रो सभ्यता प्राचीन हो तर हाम्रो यो गणतन्त्र नवीन छ। राष्ट्र निर्माण हाम्रो निम्ति निरन्तर चल्ने एउटा अभियान हो। जस्तै एउटा परिवारमा हुन्छ त्यस्तै राष्ट्रमा पनि हुँदछ। एउटा पिँढीले अर्को पिँढीको असल भविष्य सुनिश्चित गर्नका लागि कडा मेहनत गर्दछन्। जब हामीले स्वतन्त्रता हासिल गरेका थियौं त्यस समयसम्म औपनिवेशक शासनको शोषणले हामीलाई घोर गरिबीको स्थितिमा पुर्याएको थियो। तर त्यसपछिको 75 वर्षमा हामीले प्रभावशाली प्रगति गर्यौं। अब युवा पिँढीको स्वागतमा अवसरका नयाँ द्वारहरू खोलिँदैछन्। हाम्रा युवाहरूले यस अवसरको लाभ उठाउँदै सफलताका नयाँ प्रतिमान स्थापित गरेका छन्। मलाई विश्वास छ यसै ऊर्जा, आत्मविश्वास र उद्यमशीलताका साथ हाम्रो देश प्रगतिको पथमा अघि बढिरहनेछ तथा आफ्नो क्षमता अनुरूप विश्व समुदायमा आफ्नो अग्रणी स्थान अवश्य प्राप्त गर्नेछ। म तपाईहरू सबैलाई पूर्ण गणतन्त्र दिवसको हार्दिक शुभकामना दिदछु। धन्यवाद। जय हिन्द।